सात दशकदेखि संस्कृति र इतिहासको अनुसन्धानमा सक्रिय साधक हुन् संस्कृतविद हरिराम जोशी, संशोधन मण्डल र कमल प्रकाश मल्लका बौद्धिक बहस चर्किएको समयमा उनी भिन्न वैचारिक समेत इतिहास लेखनमा जुटेका थिए। नेपाली इतिहास लेखनमा राष्ट्रवादी भावुकताको प्रवृत्ति रहेको औँलाउँदै उनी यसलाई समस्या मान्छन्। दुई दर्जनभन्दा बढी पुस्तक र दुईवटा विश्वकोश प्रकाशन गरेका जोशी हाल महाभारत विश्वकोश प्रकाशनको तयारीमा व्यस्त छन्। उनले सन् 1981 26 28 वर्षसम्म रोलम्ब जर्नल प्रकाशन गरेका थिए। जनसमुदायबाट संस्कृति शिरोमणि उपाधि पाएका उनी प्राज्ञिक जगतमा भने गुमनाम जस्तै छन्। उनै जोशीसँग गोविन्द न्युबानले गरेको कुराकानीको सम्वादित अंश हिमाल खबरबाट साभार आउनुहोस्। भिडियोलाई अघि बढाउँ। तपाईँले सिद्धार्थ गौतम र उनका पुर्खा राजपरिवारका उत्तराधिकारी होइनन् भन्नुभएको छ, यसको प्रमाणिक आधार के हो त? त्यस बेलाका विभिन्न ऐतिहासिक सामग्रीको अध्ययन गर्दा सिद्धार्थ गौतम यानि कि गौतम बुद्ध राजकुमार होइनन् भन्ने देखिन्छ। रोचक कुरा त उनले वैराग्य भावले घर त्यागेकै होइनन्, उनलाई देश निकाला गरिएको तथ्य ऐतिहासिक स्रोतहरूबाट प्राप्त भएको छ। बुद्धकालीन सैनिक अदालतले सिद्धार्थलाई फाँसी सम्पत्ति जफत देश निकालामध्ये के गर्ने भनी सोद्धा उनी आफै निर्वासनमा गएका हुन्। यसबारे विशेष गरी भारतीय विद्वान भीमराव अम्बेडकरले लेखेका छन्। या अम्बेडकरलाई नै आधार मानेर मैले रोलम्ब जर्नल सन् 1993 जुलाई सेप्टेम्बर भोलम 13 लर्ड बुद्ध वाज नट अ प्रिन्स अफ कपिलवस्तु नर शुद्धोधन वाज द किङ शीर्षकको लेख लेखेका थिए। तथ्य भनौँ, नयाँ तथ्य भेटिएको अवस्थामा कहिलेकाहीँ इतिहासको पर्खाल पनि भत्किन्छ, यसलाई स्वीकार नै पर्छ। त्यही भएको हामीले सोच्नुपर्छ त्यसमा चाहिँ यो हो कि होइन, त्यो पठाउनु कारण के हो भन्ने कुरा चाहिँ त्यो बेलाका विभिन्न इतिहासका स्रोतहरू इतिहासका सामग्रीहरू त्यो बेलाको इतिहासलाई हेऱ्यो के लाग्यो भनेदेखि त्यो भगवान बुद्ध ऊ चाहिँ के छ राजकुमार होइन भनेको देखिन्छ र भगवान् बुद्ध फेरि के छ यहाँ अहिलेसम्म मान्दै के छ ऊ नेपालमा अब देशमा चाहिँ नि मान्छे बुढो मान्छेहरू पनि देखियो, लङ्गडो मान्छे पनि देखियो, यदि मरण लागेको मान्छे पनि देखियो, हो यस्तो भएपछि के बाँच्ने चाहिँ नि म पनि जङ्गलमा तपाईँसँग गर्ने यसको यो के भएको यसको औषध फोर्नु पऱ्यो भने गयो भने भनिन्छ हेर्नुहोस् त्यहाँ। तर अहिलेको प्रमाणले अहिले के आइरहेको छ भगवान् त्यस्तो गयो भगवान् बुद्धलाई चाहिँ नि देश निकालेर गरेको हो सिद्धार्थलाई त्यो चाहिँ इतिहास आइरहेको छ अहिले चाहिँ उसले चाहिँ नि उसले देश निकालेर गरेको भन्ने कुरा चाहिँ नि यो अरू ऐतिहासिक स्रोतबाट अहिले आइरहेछ। यसको लागि सबभन्दा पहिलो प्रमाण दिने मान्छे को हो भनेदेखि भारतको चाहिँ पहिलो कानुन निर्माता यो आधारले उसले भगवान् बुद्धले देश निकालेर गरेको हो। त्यो चाहिँ त्यहाँ सैनिक अदालतले देश तिमीले देश निकालेर हुने हुने हो कि मारेर पठाउने हो कि तिम्रो सम्पत्ति बाबुबाजेको सम्पत्ति पनि जम्मै चाहिँ जबर गर्ने हो ल भने भनेपछि बाबुबाजेको सम्पत्ति चाहिँ जबर गराउने अरू किन गर्ने म आफै देश निकालेर फेरि जान्छु भने गएको हो। मैले पछि आएको यो सोर्स चाहिँ पछिको सोर्स हो, पहिलेको सोर्स होइन यो, त्यो अहिले आएको सोर्स हो चाहिँ यसलाई चाहिँ अहिले इतिहासकारहरूले पनि मान्न लागिरहेका छन्, इभन बुद्धिस्टहरूले पनि मान्न लागेका छन्। यो चाहिँ यस्तै यही कारणले कुनै पनि कुरो अन्तिम सत्य भन्ने कुरा कहिले पनि आउँदैन। हुन त हरिराम जोशी संस्कृतविद इतिहासकार हुनुहुन्छ, उहाँले इन्टरभ्यूमा या अन्तर्वार्तामा यो कुरा बोलिसकेपछि हामीलाई यसको बारेमा अझै तथ्यहरूमा जान मन लाग्यो। अन्तर्वार्तामा जे उहाँले भन्नुभयो यसलाई विस्तारमा सबै कुराहरू
बुझ्न वा पढ्नका लागि। उहाँले लेखेको लर्ड बुद्ध वाज नट अ प्रिन्स अफ कपिलवस्तु न सुद्धोधन वाज द किङ शीर्षकको लेखका साथ यो पुस्तक बजारमा उपलब्ध छ। पक्कै पनि यो पुस्तक पढिसकेपछि तपाईँको एउटा अवधारणा प्रष्ट हुनेछ कि थिए कि थिएनन्। कृपया त्यो पुस्तक पढ्न नबिर्सनुहोला। धन्यवाद। सात दशकदेखि संस्कृति र इतिहासको अनुसन्धानमा सक्रिय साधक हुन् संस्कृतविद हरिराम जोशी। संशोधन मण्डल र कमल प्रकाश मल्लका बौद्धिक बहस चर्किएको समयमा उनी भिन्न वैचारिक समेत इतिहास लेखनमा जुटेका थिए। नेपाली इतिहास लेखनमा राष्ट्रवादी भावुकताको प्रवृत्ति रहेको औँलाउँदै उनी यसलाई समस्या मान्छन्। दुई दर्जनभन्दा बढी पुस्तक र दुईवटा विश्वकोश प्रकाशन गरेका जोशी हाल महाभारत विश्वकोश प्रकाशनको तयारीमा व्यस्त छन्। उनले सन् 1981 26 28 वर्षसम्म रोलम्ब जर्नल प्रकाशन गरेका थिए। जनसमुदायबाट संस्कृति शिरोमणि उपाधि पाएका उनी प्राज्ञिक जगतमा भने गुमनाम जस्तै छन्। उनै जोशीसँग गोविन्द नेउबानेले गरेको कुराकानीको सम्वादित अंश हिमाल खबरबाट साभार आउनुहोस्। भिडियोलाई अघि बढाउँ। तपाईँले सिद्धार्थ गौतम र उनका पुर्खा राजपरिवारका उत्तराधिकारी होइनन् भन्नुभएको छ, यसको प्रमाणिक आधार के हो त? त्यसबेलाका विभिन्न ऐतिहासिक सामग्रीको अध्ययन गर्दा सिद्धार्थ गौतम यानि कि गौतम बुद्ध राजकुमार होइनन् भन्ने देखिन्छ। रोचक कुरा त उनले वैराग्य भावले घर त्यागेकै होइनन्। उनलाई देश निकाला गरिएको तथ्य ऐतिहासिक स्रोतहरूबाट प्राप्त भएको छ। बुद्धकालीन सैनिक अदालतले सिद्धार्थलाई फाँसी सम्पत्ति जफत देश निकालामध्ये के गर्ने भनी सोद्धा उनी आफै निर्वासनमा गएका हुन्। यसबारे विशेष गरी भारतीय विद्वान भीमराव अम्बेडकरले लेखेका छन्। या अम्बेडकरलाई नै आधार मानेर मैले रोलम्ब जर्नल सन् 1993 जुलाई सेप्टेम्बर भोलम 13 लर्ड बुद्ध वाज नट अ प्रिन्स अफ कपिलवस्तु नर शुद्धोधन वाज द किङ शीर्षकको लेख लेखेका थिए। तथ्य भनौँ, नयाँ तथ्य भेटिएको अवस्थामा कहिलेकाहीँ इतिहासको पर्खाल पनि भत्किन्छ, यसलाई स्वीकार्नै पर्छ। त्यही भएको हाम्रो सोच्नुपर्छ त्यसमा चाहिँ यो हो कि होइन, त्यो पठाउनु कारण के हो भन्ने कुरा चाहिँ नि त्यो बेलाका विभिन्न इतिहासका स्रोतहरू इतिहासका सामग्रीहरू त्यो बेलाको इतिहासलाई हेऱ्यो के लग के लाग्यो भनेदेखि त्यो भगवान् बुद्ध ऊ चाहिँ के छ राजकुमार होइन भनेको देखिन्छ र भगवान् बुद्ध फेरि के छ यहाँ अहिलेसम्म मान्य के छ ऊ नेपालमा अब देशमा चाहिँ नि मान्छे बुढो मान्छेहरू पनि देखियो, लङ्गडो मान्छे पनि देखियो, यदि मरण लायो मान्छे पनि देखियो, हो यस्तो भएपछि के बाँच्ने चाहिँ म पनि जङ्गलमा तपाईँसँग गर्ने यसको यो के भएको यसको औषध खोज्नु पऱ्यो भने गयो भने भनिन्छ हेर्नुहोस् त्यहाँ। तर अहिलेको प्रमाणले अहिले के आइरहेछ भगवान् त्यस्तो गयो भगवान् बुद्धलाई चाहिँ नि देश निकाले गरेको हो सिद्धार्थलाई त्यो चाहिँ इतिहास आइरहेछ अहिले चाहिँ उसले चाहिँ नि उसलाई देश निकाले गरेको भन्ने कुरा चाहिँ नि यो अरू ऐतिहासिक स्रोतबाट अगाडि आइरहेछ। यसको लागि सबभन्दा पहिलो प्रमाण दिने मान्छे को हो भनेदेखि भारतको चाहिँ पहिलो कानुन निर्माता यो आधारले उसले भगवान् बुद्धले देश निकाले गरेको हो त्यो चाहिँ त्यो सैनिक अदालतले देश तिमीले देश निकाले हुने हो कि मारेर पठाउने हो कि तिम्रो सम्पत्ति बाउबाजेको सम्पत्ति पनि जम्मै चाहिँ जबर गर्ने हो ल भने भनेपछि बाउबाजेको सम्पत्ति चाहिँ किन जबर गराउने अरू किन गर्ने म आफै देश निकालेर फेरि जान्छु भने गएको हो मैले पछि आएको यो सोर्स चाहिँ पछिको सोर्स हो पहिलेको सोर्स होइन यो त्यो अहिले आएको सोर्स हो चाहिँ यसलाई चाहिँ अहिले इतिहासकारहरूले पनि मान्न लागिरहेका छन् इभन बुद्धिस्टहरूले पनि मान्न लागेका छन् यो चाहिँ हेर्नुहोस् यस्तो यही कारणले
कुनै पनि कुरो अन्तिम सत्य भन्ने कुरा कहिले पनि आउँदैन। हुन त हरिराम जोशी संस्कृतविद इतिहासकार हुनुहुन्छ, उहाँले इन्टरभ्यूमा या अन्तर्वार्तामा यो कुरा बोलिसकेपछि हामीलाई यसको बारेमा अझै तथ्यहरूमा जान मन लाग्यो। अन्तर्वार्तामा जे उहाँले भन्नुभयो यसलाई विस्तारमा सबै कुराहरू बुझ्न वा पढ्नका लागि उहाँले लेखेको लर्ड बुद्ध वाज नट अ प्रिन्स अफ कपिलवस्तु न सुद्धोधन वाज द किङ शीर्षकको लेखका साथ यो पुस्तक बजारमा उपलब्ध छ। पक्कै पनि यो पुस्तक पढिसकेपछि तपाईँको एउटा अवधारणा प्रष्ट हुनेछ कि थिए कि थिएनन्। कृपया त्यो पुस्तक पढ्न नबिर्सनुहोला। धन्यवाद।